अब प्रचण्डले एउटा कार्यक्रममा चाहिँ अब हामी देउपाजीलाई प्रधानमन्त्री दिन्छौँ, आन्दोलनमा सघाउनु पर्यो भन्ने कुरो पनि आयो हेर्नुहोस्। उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीको लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्छ। उहाँले त तपाईँको अविश्वासको प्रस्तावमा चाहिँ पुष्पकमल दाहाल वैकल्पिक प्रधानमन्त्री भनेर उहाँले अविश्वासको प्रस्तावमा राखिसकेपछि अब यो खल्तीको चक्लेट जस्तो म बाँड्छु भनेर भएर उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्री पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने छ। यहाँ त अरू त भएन, देउकै हुनु पर्यो यदि संसद पुनर्स्थापना भयो भने। अविश्वासको प्रस्तावमा उहाँलाई चाहिँ समर्थन प्राप्त भएन भने त स्वत पुष्पकमल दाहालको नाम सिफारिस भइसक्यो भनेपछि उहाँ हुनुहुन्छ भनेपछि देउपालाई तपाईँ आन्दोलनमा आउनुहोस्, म प्रधानमन्त्री दिन्छु भनेर त काङ्ग्रेसलाई त उहाँले त लालीपप देखाइदिन्छ। 1 नम्बर प्रदेश र बागमती प्रदेशमा पनि मुख्यमन्त्री काङ्ग्रेसलाई दिने भनेको छ। हेर्नुहोस् है, मुख्यमन्त्रीको हकमा पनि अब 1 नम्बर प्रदेशमा भीम आचार्यको नाम सिफारिस गरेको छ अविश्वासको प्रस्ताव राख्दा उहाँ प्रस्तावित नाम भनेर। अनि तपाईँको 3 नम्बर प्रदेशमा अष्टलक्ष्मी साक्यको नाम सिफारिस गरेपछि अब उहाँहरूले काङ्ग्रेसलाई चाहिँ फेरि मुख्यमन्त्री दिन्छु हामीलाई सहयोग गर्नुहोस् भनेर यो लालीपप नभए के खुवाउनु पर्यो। सम्मानित अदालतले संसद विघटनलाई त स्वीकारे जस्तो देख्छु म त। होइन भने संसद विघटनको मुद्दा चलिरहेछ, प्रधानमन्त्रीले ठिक गरेनन्, पुनर्स्थापना हुने हो होइन गर्वमा छ। अनि त्यही सम्मानित इजलासमा चाहिँ केपी ओली भनेका त काम चलाउ प्रधानमन्त्री हुन्, यिनले गरेको मन्त्री परिषदको विस्तार चाहिँ रोकी पाउँ भन्दा उसै रिटमा तपाईँको चाहिँ आदेश गरेर यसमा चाहिँ तपाईँको चाहिँ अन्तरिम आदेश दिने नदिने भन्ने बारेमा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ मुद्दा चलिरहेको छ कि प्रधानमन्त्रीले विघटन गरेको ठिक हो होइन भनेपछि यो मुद्दा हेरिनु पर्थ्यो। अहिले त के भने दुईटैलाई ब्यालेन्समा लगाएको छ। भन्नको मतलब सम्मानित अदालतले पनि यो विघटनलाई चाहिँ स्वीकार्य हो कि जस्तो चाहिँ मैले देखाएको छु। यो फाइल खोल्नै नहुने भन्ने चाहिँ होइन, खोल्न चाहेर यो स्ट्यान्ड लिए केपी ओलीले भने जनताले उहाँलाई आए गर्छ। राष्ट्रको नेतृत्व लिने मान्छेले सही सत्य कुरो देखाउनलाई डराउनु हुँदैन, उहाँसँग यो अधिकार छ, चाह्यो भने खुल्छ। राज संस्था गएको 13 वर्षपछि पनि उहाँहरूलाई अझ पनि राज संस्थामा डर रहेछ नि त, छायासँग डरा भन्छु म त। प्रचण्ड माधव नेपाल छायासँग पनि हो, राजाको छायासँग डराइरहेको छन् अहिले पनि। केपी ओलीले हिन्दू राज्य राखिदिए भने उहाँको चाहिँ अझ हाइट बढ्छ। जनताको भावना अनुसार जनताले लेखेको संविधान हो भन्ने हो भने यो संविधान असफल बनाउन त दुईटै पक्ष बराबर छ नि त। पूर्व प्रधान न्यायाधीशहरूले बोलेको कुराले दबाव सिर्जना हुन्छ, अदालतले दबाव सिर्जना गर्न खोजेको हो नि। उसो त प्रधानमन्त्रीले पनि त यो रिट खारेज योग्य छ भने त बोलिरहनु भएको छ त, प्रधानमन्त्रीले चाहिँ बोल्नु मिल्छ त? प्रधानमन्त्रीलाई त तपाईँको 13 जनाले घसड्दै लगाए होइन, के अरे विपक्षी झगडिया बनाएर। प्रधानमन्त्री त झगडिया भनन् भने अहिले सम्मानित अदालतको झगडिया हुन्, म मेरो मुद्दा जित्छु भन्न त पाइयो नि त। जस्तो तपाईँलाई भनौँ उहाँहरूले संवैधानिक निकायमा झन्डै 45-50 जना नियुक्ति गर्नुपर्ने अवस्था थियो, जसले गर्दा तपाईँको चाहिँ विभिन्न संवैधानिक निकायहरू खाली थिए। यो व्यवस्थै जाला भन्ने उहाँलाई चाहिँ लागेर नै अब यसको विकल्प के त भने मैले राम्रो काम गरेको छु भने मलाई जनताले भोलिका दिनमा पनि निर्वाचित गरेर पठाइदिएलान् र मेरो नेतृत्वमा सरकार बन्ला। होइन भने अब यो व्यवस्थालाई नै अन्त्य गर्नुभन्दा बरु फ्रेस म्यान्डेटमा जाउँ, अब यो संसदबाट चाहिँ मैले काम गर्न सक्दिनँ भन्ने उहाँलाई आफ्नै पार्टीको असहयोग भएको कारणले उहाँले विघटन गर्ने अवस्थामा पुग्नु भएको। उहाँ गलत बाटोमा हिँड्नु भएको छ भने उहाँलाई ट्र्याकमा ल्याउने काम पो गर्ने त। जुनसुकै कुरामा बाधा अड्चन गरेपछि त एक लाइनमा काम गरे मान्छेलाई गर्न नदिइसकेपछि त तपाईँको असहयोग भन्ने भएन र। जनताका पिरमर्कामा त तपाईँको चाहिँ त्यो समग्र पार्टीले त बोल्या त देखिएन नि त, आखिर आफ्नै भागभण्डामै गएको देखियो नि त। कुन चाहिँ जनताको राहतको लागि कुन चाहिँ नेता बोले? संविधानको धारा नटेकिकन उहाँले काम गरेका छैन। अहिले विघटन पनि तपाईँको 76 र 85मै समारोह गरेका छ। हाम्रो संवैधानिक
व्यवस्थै त्यति छ। 76 को सरकार हो, 7 लाग्दैन भन्नुहुन्छ। 76 लाई चाहिँ कस्तो अवस्थामा विघटन गर्न पाउने अथवा त्यसले चाहिँ के अरे विघटनै गर्न नपाउने भन्ने पनि त संवैधानिक काहीँ व्यवस्था त गरेन। 76 अनुसार गठन भएको सरकार 76 मा ढाल्यौँ भनेर उहाँहरूले पनि त त्यो बेला त आवाज उठाएको छैन नि त। प्रधानमन्त्री तथा मन्त्री पद रिक्त हुने अवस्था निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। खमा धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा। निज प्रतिनिधि सभाको सदस्य नरहेमा। घमा निजको मृत्यु भएको अवस्थामा प्रधानमन्त्री पद रिक्त हुनेछ। उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य गर्नेछ। तपाईँको 77 ले बोलिहाल्छ त। यदि उहाँ काम चलाउ हो भने 77 अनुसारको प्रधानमन्त्री हो भन्नु पर्यो, होइन भने अहिलेको मितिमा उहाँले तपाईँको चाहिँ उहाँ स्वतः काम चलाउ प्रधानमन्त्रीमा जानुभयो। राजीनामै दिएको छैन भनेपछि काम चलाउ पनि भन्नु मिलेन। चुनावको मिति चाहिँ घोषणा भइसकेको छ। चुनाव हुँदैन भनेर कसलाई भन्ने? म चुनावमा जान भन्नु नि बरु। जनता त आतुर छ। चुनाव भयो भनेपछि तपाईँको चाहिँ अहिले बजारमा के अरे चहल पहल बढिसक्यो। आदरणीय दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग अधिवक्ता भूपेन्द्र प्रसाद पोखरेलजी हुनुहुन्छ। पछिल्लो समयको संसद विघटन र राजनीतिक परिवेशबारे हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? ठिक छ। धेरै व्यक्तिहरूले, धेरै अधिवक्ताहरूले, पूर्व प्रधान न्यायाधीशहरूले, नागरिक समाजहरूले संसद विघटन चाहिँ गलत हो, असंवैधानिक हो भनेर भनिरहनु भएको छ। तर यहाँले त खुलेर प्रधानमन्त्री केपी शर्मा ओलीको सपोर्ट गर्नुभएको छ नि, खासमा किन हो? यो यस्तो हो, अहिले प्रधानमन्त्री ओलीज्यूले नेकपा पार्टीको नेतृत्व गर्नुभएको र तपाईँको पौष 5 गतेको दिनसम्म उहाँ लगभग 2/3 सरकारको नेतृत्व गर्नुभएको व्यक्ति हो। तपाईँको त्यो मितिसम्म उहाँहरूले चाहिँ एउटै पार्टीले गरेका कार्यक्रम र सम्पूर्ण कुरामा सहभागी हुने र सरकारका कामहरूमा सहयोग गर्दै आउनु भएको अवस्था नै हो। यसरी यो देशको संविधानलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने सिलसिलामा जस्तो तपाईँलाई भनौँ, उहाँहरूले संवैधानिक निकायमा झन्डै 45-50 जना नियुक्ति गर्नुपर्ने अवस्था थियो, जसले गर्दा तपाईँको चाहिँ विभिन्न संवैधानिक निकायहरू खाली थिए। त्यो पदपूर्ति गर्नको लागि चाहिँ विपक्षी दलको नेताहरूलाई उहाँहरूले पटक बोलाउनु भयो। भागभण्डा नमिलेको कारणले उहाँहरू कहिले उपस्थित हुने कहिले नहुने गर्नुभयो। त्यसपछि तपाईँको त्यसै सिलसिलामा आफ्नै सरकारको आफ्नै पार्टीका व्यक्ति सभामुख हुनुहुन्थ्यो, जो चाहिँ जानुपर्ने अवस्था थियो, त्यो पनि जानु भएन, उहाँ उपस्थित हुनु भएन र संवैधानिक त्यो ऊ चाहिँ तपाईँको निर्णयहरू गर्न पाउनु भएन। जसका कारणले गर्दा र पटक तपाईँको चाहिँ आफ्नै पार्टीका चाहिँ अन्य नेतागणहरू, उहाँकै अब पार्टीका अर्का उपाध्यक्ष लगायत अध्यक्षले चाहिँ यो चाहिँ राष्ट्र जनताको हितमा भन्दा पार्टीका हितमा विभिन्न कार्यक्रमहरू लिएर जाने कार्यले गर्दाखेरि उहाँलाई चाहिँ संविधान कार्यान्वयन गर्नमा चाहिँ बाधा पुग्यो। अब यस्तै प्रकारले जाने हो भनेदेखि यो संविधान त असफल होला नै होला, यो व्यवस्थै जाला भन्ने उहाँलाई चाहिँ लागेर नै अब यसको विकल्प के त भने मैले राम्रो काम गरेको छु भने मलाई जनताले भोलिका दिनमा पनि निर्वाचित गरेर पठाइदिएलान् र मेरो नेतृत्वमा सरकार बन्ला, होइन भने अब यो व्यवस्थालाई नै अन्त्य गर्नुभन्दा बरु फ्रेस म्यान्डेटमा जाउँ, अब यो संसदबाट चाहिँ मैले काम गर्न सक्दिनँ भन्ने उहाँलाई आफ्नै पार्टीको असहयोग भएको कारणले उहाँले विघटन गर्ने अवस्थामा पुग्नु भएको। संवैधानिक परिषदहरूको नियुक्तिलाई लिएर जुन बैठकको कुरा यहाँले गर्नुभयो, त्यति बेला त ध्रुवीकरण भइसकेको थियो नेकपाभित्र,
होइन? त्योभन्दा अगाडि पनि थुप्रै कुराहरू नेकपा विवाद त 1 वर्ष अगाडिदेखि सुरुवात भइरहेको थियो। पार्टीभित्रका कुराहरूलाई मिलाएर लान नसक्नु पनि त प्रधानमन्त्रीको असक्षमता नै हो भनेर बुझ्नु पर्दैन र हामीले? होइन, यस्तो हो, तपाईँको यो विवाद हाम्रो नेपालमा झन्डै कोरोना सुरु भएको चैत वैशाखतिर हो। यो पार्टीको विवाद त्यहीँदेखि उल्झेको हो। त्योभन्दा अगाडि माघदेखि नै सुरु भएको थियो हो। अनि त्यसपछि के भने उहाँहरूले पार्टीको काम गर्नलाई अर्का अध्यक्षज्यूलाई जिम्मा दिएर सरकार चलाउने जिम्मा स्वयं प्रधानमन्त्री संसदीय दलको नेता ओलीजीले लिइसकेपछि उहाँलाई स्फूर्ति रूपमा आफ्नो काम गर्न दिने र उहाँ गलत बाटोमा हिँड्नु भएको छ भने उहाँलाई ट्र्याकमा ल्याउने काम पो गर्ने त। जुनसुकै कुरामा बाधा अडचन गरेपछि त एक लाइनमा काम गरे मान्छेलाई गर्न नदिइसकेपछि त तपाईँको असहयोग भन्ने भएन र? तर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त ती बिचमा विभिन्न कुराहरू आए, उहाँले भ्रष्टाचारका कुराहरू निस्के, स्वास्थ्य सामग्री खरिद प्रकरणका कुराहरू निस्के, होइन, ओम्नीका यतिका कुराहरू निस्के। यी विषयमा त होइन उचित सम्बोधन गर्न नसकेको हो नि त। उहाँले त भ्रष्टाचारीहरूको ओठ ढाकेको त हो नि त। त्यही कुरा त पार्टीले उठाएको थियो। होइन, त्यो तपाईँले भनेको कुरो सही हो। ऊ के अरे उहाँ प्रधानमन्त्रीज्यू नै एकदम दुधले नुहाएर सफा हुनुहुन्छ मैले भन्नु खोजेको होइन। त्यो बिचमा भएका घटनाहरू थुप्रा छन्। भ्रष्टाचारका कुरा छन्, बलात्कारीको के अरे न्याय नपाएको कुराहरू त्यो त अझै अगाडिको कुरा हो। तर त्यत्रो महामारीको समयमा पनि 4 रुपियाँ पर्ने मास्कलाई 70 रुपियाँ तिरेर यही सरकारले खरिद गरेको त हो। त्यो त हामीले देखेका छौँ, प्रश्न छ। होइन, त्यसमा पनि तपाईँको उहाँहरूले आवाज उठाउने भन्दा पनि यो गर्नुपर्छ, यिनीहरूले यसो गरे भनेर उहाँलाई औँल्याउनु पनि त सक्नु पर्थ्यो नि त। आखिर उहाँहरूकै पार्टी हो नि त त्यो बेलासम्म त। तर उहाँले दिनुभयो भन्नु मात्रै ठुलो राजनीतिक प्रस्तावमा त उहाँले लेख्नु भएको छ त। होइन, राजनीतिक प्रस्ताव त तपाईँको पछि आयो। यही राजनीतिक प्रस्ताव आउनको कारणले अब चाहिँ मलाई असहयोग भयो, अब मैले चाहिँ अब फेस गर्न सक्दिनँ भन्ने हिसाबमा त उहाँ पुग्नु भयो। त्यसमा त मैले अन्यथा भनिनँ। तर के भने पार्टीको चाहिँ पार्टी सञ्चालनको अवस्थामा उहाँले बैठक बोलाएको अवस्थामा जाने नजाने उहाँका आन्तरिक पार्टीका आन्तरिक कुराहरू त धेरै आए। त्यहाँ त तपाईँको कहिले कसको घरमा बैठक बसे, कहिले कहाँ बसे, कहिले कुन नेताले दबाब दियो भने छ, कहिले तपाईँको चाहिँ के विभिन्न कुराहरू आए। तर मैले भन्नु खोजेँ के भने ती सम्पूर्ण कुराहरू चाहिँ तपाईँको जनताको सरकारको विषयमा जनताका पिरमर्कामा त तपाईँको चाहिँ त्यो समग्र पार्टीले त बोल्या त देखिएन नि त। आखिर आफ्नै भागभण्डामै गएको देखियो नि त। कुन चाहिँ जनताको राहतको लागि कुन चाहिँ नेता बोले भनेपछि यहाँको ठम्याइ चाहिँ के हो भने यो भागभण्डाको लडाइँ नमिलेको कारणले चाहिँ पार्टी ध्रुवीकरण भयो भन्न खोज्नुभयो हो। तर अचम्मको कुरा यहाँले फरक तरिकाले के व्याख्या गर्नुभयो भने यो संविधानलाई जोगाउनको लागि चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो भन्नुभयो। तर प्रचण्ड माधव नेपाल पक्षले चाहिँ के आरोप लगाइरहेका छन् भने प्रधानमन्त्रीले चाहिँ संविधानलाई टेक्नुभयो, संविधानमा नभएका धारा प्रयोग गरेर उहाँले संविधान विघटन गर्नुभयो र यो संविधानको औचित्य समाप्त पार्नेतर्फ उहाँ लाग्नुभयो पो भन्नुहुन्छ त। होइन, उहाँहरूको भनाइ त्यो तर्क छ। संविधानको धारा नटेकिकन उहाँले काम गरेका छैन। अहिले विघटन पनि तपाईँको 76 र 85मै समारोह गरेका छ। हाम्रो संवैधानिक व्यवस्थै त्यति छ। 85मा तपाईँको अब अगावै विघटन बाहेक यसको चाहिँ आयु 5 वर्ष भनेर लेखिएको छ। त्यसलाई चाहिँ व्याख्या गर्ने भने अगाडि विघटन पनि हुनसक्छ हो, भन्ने क्लज त्यहाँ थप्यो भने हो। अनि तपाईँको चाहिँ 76 को सरकार हो, 7 लाग्दैन भन्नुहुन्छ। 76 चाहिँ कस्तो अवस्थामा विघटन गर्न पाउने अथवा त्यसले चाहिँ के अरे विघटनै गर्न नपाउने भन्ने पनि त संवैधानिक काहीँ व्यवस्था त गरेन। कुनै न कुनै धारा त टेक्नै पर्यो। विघटन गर्न नपाउने भनेर पनि स्पष्ट लेखिएको छैन भन्ने चाहिँ यहाँको तर्क रह्यो। 76 को सरकारले 76 को 7 अनुसार चाहिँ यो सरकार विघटन गरेको संसद विघटन गरेको मिल्दैन भन्ने उहाँहरूको छ। 76 मा गठन भएको सरकार चाहिँ कसरी विघटन हुन्छ भन्ने व्यवस्था पनि त छैन नि। यहाँले 76 भनिरहनु भयो। केही व्यक्तिहरूले चाहिँ अलिकति फरक मत पनि के राख्छन् भने यो 76 अनुसार होइन 76 अनुसार तत्कालीन अवस्थामा नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको सरकार हो, पछि मात्रै पार्टी एकता भयो, त्यसकारण 76 को सरकार हो भन्छन् नि। यसमा यस्तो हो, तपाईँको संसदीय दलको नेता भएर बहुमत प्राप्त भएको तत्कालीन नेकपा एमाले थियो। त्यो नाताले उहाँ प्रधानमन्त्री हुनुभयो।
अनि त्यसपछि उहाँहरूको आन्तरिक पार्टी मिलेर निर्वाचन आयोगमा गएर उहाँहरूले पार्टी एकीकरण गर्नुभयो होइन। अनि त्यो 76(1) अनुसार गठन भएको सरकार 76(2) मा ढाल्यौँ भनेर उहाँहरूले पनि त त्यो बेला त आवाज उठाएको छैन नि त। त्यो त आपसमा पार्टी मर्ज नभए हो। आज एउटा अचम्मको कुरा के निस्कियो भने प्रधानमन्त्रीको रिक्त पद हुने व्यवस्था पनि संविधानमा स्पष्ट व्याख्या गरेको छ। धारा 77 जस्तो लाग्छ, यहाँ संविधान छ, एकचोटि पल्टाएर हेर्नुहोस् त। भन्नु न। संविधानको धारा 77 अनुसार यदि प्रतिनिधि सभाको सदस्य नरहेपछि भनेपछि प्रतिनिधि सभा विघटन भइसके पश्चात प्रधानमन्त्री पद त रिक्त पो छ भन्ने खालको पो व्याख्या आयो। यहाँ के भन्नुहुन्छ अहिले प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्दैन भन्ने हाम्रो संवैधानिक होइन, प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था पनि हो। 77 को तपाईँले भनेको प्रधानमन्त्री तथा मन्त्री पद रिक्त हुने अवस्था निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। खमा धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निज विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा। निज प्रतिनिधि सभाको सदस्य नरहेमा घमा निजको मृत्यु भएको अवस्थामा प्रधानमन्त्री पद रिक्त हुनेछ। भनेपछि ग त यसमा लागू हुने भयो। उहाँ त प्रतिनिधि सभाको सदस्य रहनु भएको छैन, किनभने प्रतिनिधि सभा उहाँले नै विघटन गरिसक्नु भयो। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली अहिले संविधानको कुन धारा अन्तर्गतको प्रधानमन्त्री? अहिले यस्तो छ, प्रधानमन्त्री केपी ओलीले अहिले आजको मितिसम्म राजीनामा दिनुभएको छैन। तर प्रधानमन्त्री पद रिक्त हुने अवस्था भनेर त्यहाँ व्याख्या गरिएको छ नि त, संविधानसँग त बाँझियो नि त। होइन, यस्तो हुन्छ, तपाईँको कुनै पनि सरकारले यहाँ चाहिँ के भनेको छ भने मैले मेरो संसदलाई विघटन गरेँ, सँगै मेरो राजीनामा पनि मैले चाहिँ पेस गरेको छु भनेर गएको अवस्था हो भने संसद विघटन पनि भयो, प्रधानमन्त्री पनि गए भनिसकेको अवस्थामा अर्को व्यवस्था नहुन्जेल अथवा चुनाव नहुँदासम्म त्यो कार्यवाहक प्रधानमन्त्रीको हैसियतले काम गर्ने हो। तर यहाँ प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था छैन। कार्यवाहक प्रधानमन्त्रीको व्याख्या गरिएको छ त संविधानमा कतै? होइन, यसमा छ त तपाईँको उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य गर्नेछ। तपाईँको 77(3) ले बोलेको छ त। 77(3) ले त्यसो भए यदि उहाँ काम चलाउ हो भने 77(3) अनुसारको प्रधानमन्त्री हो भन्नु पर्यो, होइन भने अहिलेको मितिमा उहाँले तपाईँको चाहिँ उहाँ स्वतः काम चलाउ प्रधानमन्त्रीमा जानुभयो। राजीनामै दिएको छैन भनेपछि काम चलाउ पनि भन्नु मिलेन। राजीनामा दिएको छैन भने राजीनामा त दिएको छैन, अहिलेसम्म त हामीले सुनेको छैन राजीनामा दियो भन्ने। तर संविधानले त उहाँलाई आउट गरिसक्यो। संविधान अनुसार उहाँले विघटन गर्नुभयो। सामान्य राष्ट्रपतिबाट विघटन भएको हामीले सूचना पनि पाइसक्यौँ। तर प्रधानमन्त्रीज्यूले आजको मितिसम्म राजीनामा नगरिसकेपछि अहिले नै उहाँलाई काम चलाउ प्रधानमन्त्री हो भनेर त हामीले भन्न सकेनौँ। त्यसो भए उहाँ प्रधानमन्त्रीबाट राजीनामा नदिउन्जेलसम्म जति समयसम्म पनि प्रधानमन्त्री भइरहन पाउनुहुन्छ। उहाँ त चुनावमा जानु भने अब भन्नाले तपाईँको चाहिँ हाम्रो घोषणा भएको मितिमा चुनाव गरुन्जेलसम्म त उहाँ प्रधानमन्त्री भन्ने देखिन्छ। अब हिजो प्रचण्डको अन्तर्वार्ता हेरिसके पश्चात होइन, विभिन्न व्यक्तिहरूको कुरा सुनिसके पश्चात होइन, यो चुनाव गराउनको लागि घोषणा गरिएको मिति नै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावै गराउँदैनन्, उनले देशलाई चाहिँ भड्कालोतर्फ एउटा कालो सुरुङतर्फ चाहिँ ढकेल्ने भयो भनेर पो प्रचण्डहरू आत्तिनु भएको छ। होइन, अब उहाँहरूले किन त्यो भन्नुभयो त्यो चाहिँ उहाँहरूको कुरो हो। नभयो भने तपाईँको चाहिँ एउटा लोकतान्त्रिक मुलुकको प्रजातन्त्रमा विश्वास गर्ने व्यक्तिले फ्रेस म्यान्डेटमा जानलाई कुनै पनि मान्छे डराउनु हुँदैन। अब तपाईँको चाहिँ के भने अब चुनावको मिति चाहिँ घोषणा भइसकेको छ, चुनाव हुँदैन भनेर कसलाई भन्ने? म चुनावमा जान भन्नु नि बरु। जनता त आतुर छ। चुनाव भयो भनेपछि तपाईँको चाहिँ अहिले बजारमा के अरे चहल पहल बढिसक्यो। तपाईँको चाहिँ के अरे चिया दोकानदेखि दुनियाँ पसलहरूमा, दुनियाँ राजनीति क्षेत्रमा, वडादेखि केन्द्रसम्म चुनावी चहल पहल भइसक्यो। कतिपय नेताहरूकामा त टिकट लिनको लागि लाइन लागिसक्यो।
अब चुनाव हुँदैन भन्ने चाहिँ के आधार छ? किन डराउनु भएको त प्रचण्ड माधव नेपाल पक्ष? उहाँसँग त बहुमत सदस्यहरू पनि हुनुहुन्छ, केन्द्रीय सदस्यको बहुमत सदस्यहरू त प्रचण्ड नेपाल पक्षमै हुनुहुन्छ, त्यही पनि चुनावमा जान किन डराउनु भयो त्यसो भए? अब मेरो विचारमा चाहिँ के लाग्छ भने उहाँहरू एक भएर कम्युनिस्टलाई जनताले अब एकचोटि हेरौँ न त कम्युनिस्ट राष्ट्र चाहिँ कस्तो हुँदो रहेछ, उनीहरूले पनि बहुमत ल्यायो भने के हुन्छ, हाम्रो नेपालीको चाहिँ नयाँ के अरे भविष्य देखाउँछन् कि? अनि उहाँहरूले भन्नुहुन्थ्यो नयाँ संविधान नयाँ नेपाल भन्नुहुन्थ्यो, नयाँ नेपाल कस्तो बनाउनु हुने भन्ने जनमासको जनचाहनाअनुसार जनताले भोट दिए, त्यो अनुसार उहाँहरूले काम गर्न सक्नु भएन। अब भोलि तपाईँको चुनावी मैदानमा जाँदाखेरि पनि त एजेन्डा त चाहियो नि त। अब केपी ओलीले चाहिँ हामीलाई चाहिँ के अरे केही गर्न दिनु भएन भन्ने एजेन्डा पनि भएन। 50 लाख मत ल्याएर 2/3 सरकार बनाउँछु भनेर केपी ओलीले बोल्नुभएको छ। केपी ओलीलाई चाहिँ भोट दिन्छन् त त्यसो भए जनताले विश्वास गर्छन् त? होइन, यस्तो हुन्छ तपाईँको अब टेस्टेड हुन्छन्, को आउँछ को अब यो कोलाई हुरी बतासले उडाउँछ यहाँ थाहा हुँदैन। त दाबी गरिरहनु भएको छ त प्रधानमन्त्रीले? भन्न त पाउनुहुन्छ नि, मैले मेरो कुरो भन्छु, तपाईँको कुरो बोल्नुहुन्छ। प्रधानमन्त्री आफ्नो एजेन्डा जनतालाई चित्त बुझ्यो भने मत हाल्ने हो नि त जनताले त। हाम्रो त के भने तपाईँको चाहिँ संविधानको स्रोत भन्नुहोस् होइन, जनता जनार्दनै हो, के अरे जनताको संविधान हो भनिसकेपछि जनतामा जान डराउनु हुँदैन। अब उहाँहरू किन डराउनु भएको त्यो चाहिँ म भन्न सक्दिनँ। संवैधानिक असंवैधानिक आफ्नो ठाउँमा होला होइन संसद विघटन। यहाँलाई व्यक्तिगत रूपमा चाहिँ यो संसद विघटन देश र जनताको पक्षमा छ कि छैन यहाँले भन्नुपर्दा? होइन, यस्तो हो के भने तपाईँको चाहिँ यत्रो महामारीमा हाम्रा चाहिँ के अरे छिमेकी मुलुकहरूमा चाहिँ अहिले त कोरोनाको खोप ल्याएर जनता बचाउनलाई यत्रो गरिसक्यो, त्यहाँको लागि पर्यो सरकारहरू। हाम्रो सरकार गुहार मागिरहेछ हो। हाम्रो सरकारले चाहिँ तपाईँको कोरोनाको औषधि कहाँबाट ल्याउने भन्ने पनि अहिलेसम्म कुनै निर्णय गर्न पनि सकेको अवस्था छैन। भारतले डोनेसन दिन्छ भनेर पुरिरहेछन् नि। अनि तपाईँको त्यसको लागि खर्च जनताले दिनुपर्छ भनेको छ। चुनाव गर्दाखेरि हो खर्च हुन्छ, तर के भने अब तपाईँको अहिले लगभग 55देखि 60% कार्यकाल त यो सरकारले गर्यो नि। यो सरकारले त्यो अवधि त कटायो नि त। अब गर्दाखेरि जनमासमा तपाईँको चाहिँ एउटा तल्लो तहको मान्छेलाई पनि तपाईँले चाहिँ यो सरकारले गरेको कार्यहरूबाट सन्तुष्ट हुनुहुन्छ त भनेर कसैले प्रश्न गर्यो भने कुनै नयाँ उत्साह छैन। जो आए पनि उस्तै रहेछ, केही राम्रो भएन, यो भन्ने एक थोक रहेछ गर्ने अर्को थोक रहेछ, हामी गरिब जनताको लागि केही पनि भएन भनेको छ। चुनावमा जान खर्च हुन्छ तपाईँको चाहिँ यो वैशाखमा गरे पनि अर्को वैशाखमा गरे पनि एकचोटि त चुनावमा जानुपर्छ। अब के भयो भने तपाईँको चाहिँ 3 वर्ष त पुरा भइगयो, अब गर्दै जाँदा 3.5 वर्ष जाला भनेपछि तपाईँको 15 महिना जति चाँडो चुनाव हुने हो। हाई टेस्टेड भएर नयाँ फ्रेस यङ जेनेरेसन आएर नयाँ चाहिँ भिजन लिएर आएर जनताले केही गर्यो भने त्यो पनि त एउटा सकारात्मक कुरो हामीले सोच्नु पर्यो नि। त्यसको लागि त जनताहरू नि त प्रिपेयर छैन नि त। जनता त भर्खरै कोरोना भाइरसको महामारी, कोरोना भाइरसको आतङ्कबाट अलिकति मुक्ति पाएको हो कि भनेको थियो। अब यहाँ त राजनीतिक महामारी र राजनीतिक आतङ्क सिर्जना भएको छ होइन। र दलहरू पनि हामी यति बेला चुनावमा जानको लागि तयारै छैनौँ भने त नेपाली काङ्ग्रेसले पनि बोलेको थियो त। नेपाली काङ्ग्रेसले चाहिँ ल्याउँछ त अबको चुनावमा 2/3 मत ल्याउन सक्छ होला? होइन, नेपाली काङ्ग्रेसको पनि तपाईँको अहिलेसम्म स्पष्ट भिजन आएको छैन, चुनावमा जाने अथवा विरोधमा जाने भन्ने। अब हामीले हिजो सुन्यौँ, अब प्रचण्डले एउटा कार्यक्रममा चाहिँ अब हामी देउपाजीलाई प्रधानमन्त्री दिन्छौँ, आन्दोलनमा सघाउनु पर्यो भन्ने कुरो पनि आयो। हेर्नुहोस्, त्यो त भेटै गरेको भन्ने पनि आइसक्यो हो। देउबाजीको घर तपाईँको हाम्रो संविधानको धारा 100ले के भन्छ भने अविश्वासको मत एकपटक ल्याइसकेपछि होइन राख्ने भनेको छ होइन। अहिले उहाँहरूले भनिरहेछन् हामीले ओली सरकारलाई विश्वास गरेनौँ, हाम्रो उहाँहरूलाई विश्वास छैन भनेर हामीले अविश्वासको मत के अरे अविश्वासको प्रस्ताव पेश गरेका छौँ भनेका छन्। हेर्नुहोस् है, अब तपाईँको संविधानको धारा 100 अनुसार अविश्वासको प्रस्ताव उहाँहरूले दर्ता गराएको उसै दिन विघटन भएको भन्ने कुरा आएको छ।
अब यो तपाईँको चाहिँ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्थाको पहिलोपटक 2 वर्षसम्म 2 वर्षसम्म अविश्वास राख्न पाइएन, त्यो कार्यकाल कट्यो हैन। त्यसपछि अब एक पटक राखेको अविश्वासको प्रस्ताव असफल भए 1 वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न पाइने छैन भनेको छ उहाँहरूले अहिले राखेअनुसार। मैले भन्न खोजे मूल कुरो है, अब प्रधानमन्त्री कसरी दिन्छु भन्नुभयो देउपाला भन्ने कुरोमा उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीको लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्छ। उहाँले त तपाईँको अविश्वासको प्रस्तावमा चाहिँ पुष्पकमल दाहाल वैकल्पिक प्रधानमन्त्री भनेर उहाँले अविश्वासको प्रस्तावमा राखिसकेपछि अब यो खल्तीको चक्लेट जस्तो म बाँड्छु भनेर भएन। अब यसै अनुसार त्यो प्रस्ताव फिर्ता लियो भने पनि अर्को 1 वर्षसम्म फेरि प्रस्ताव लान पाइएन। अब यसैमा हेर्नु चाहिँ अब मिल्छ कि भन्ने जनमासमा चासो हुन्छ नि त होइन। अब त्यही व्यक्ति हुनुपर्छ भन्ने कहाँ छ त भन्नुभयो भने हेर्नुहोस् है, उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्री पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्ताव गरिएको प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेछ। यहाँ त अरू त भएन, देउकै हुनु पर्यो यदि संसद पुनः स्थापना भयो भने। संसद पुनः स्थापना भयो भने अहिलेको तत्कालीन प्रधानमन्त्री अहिलेका बहालवाला प्रधानमन्त्री जुन हुनुहुन्छ के अरे ओली सरकारका प्रमुख, उहाँले नि पहिलो प्राथमिकता पाउनुहुने भयो अविश्वासको फेस गर्नलाई। इनकेस उहाँलाई चाहिँ अविश्वासको प्रस्तावमा उहाँलाई चाहिँ समर्थन प्राप्त भएन भने त स्वत पुष्पकमल दाहालको नाम सिफारिस भइसक्यो भनेपछि उहाँ हुनुहुन्छ भनेपछि देउपाला तपाईँ आन्दोलनमा आउनुहोस् म प्रधानमन्त्री दिन्छु भनेर त काङ्ग्रेसलाई त उहाँले त लालीपप देखाइदिन्छ, चक्लेट देखाएको मात्रै भयो हो। यसै गरी तपाईँको अहिले अब मैले सुन्दैछु 1 नम्बर प्रदेश र बागमती प्रदेशमा पनि मुख्यमन्त्री काङ्ग्रेसलाई दिने भनेको छ अरे। हेर्नुहोस् है, दिने गरी एलायन्स गर्ने भन्ने कुरो आयो। अब त्यसमा पनि तपाईँको म प्रष्टै कानुनमा के छ भन्नुहुन्छ भने विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था 188 धारा मुख्यमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रदेश सभामा विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मतको लागि प्रदेश सभा समक्ष प्रस्ताव राखिन्छन्। यो त हामीले परेन। मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वास मतको लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्छ। उहाँहरूको अहिलेसम्म पार्टी फुटेको पनि होइन। हेर्नु है, आफ्नै पार्टीले असहयोग भन्ने त यहाँ पनि देखिरहेछ नि त। उहाँहरूले अविश्वास राख्नु आफ्नो संसदीय दलको नेतालाई थाहा जानकारी नदिकन तपाईँको पहिलो के अरे संसदीय दलको नेता हटाउने पहल गरेर उहाँहरूले कुनै बैठक त गर्नु भएन। 81 लगेर अविश्वासको प्रस्ताव दर्ता गऱ्यौँ भनेपछि अनि सम्मान्य राष्ट्रपति समक्ष चाहिँ हामीलाई उहाँमाथि विश्वास छैन, यसरी चाहिँ हाउस बोलाउनु पर्यो भन्ने अवस्थामा पुगेपछि न अहिलेको सरकारले हाउस विघटन गरे। अब यसमा पनि मुख्यमन्त्रीको हकमा पनि अब 1 नम्बर प्रदेशमा भीम आचार्यको नाम सिफारिस गरेको छ अविश्वासको प्रस्ताव राख्दा उहाँ प्रस्तावित नाम भनेर। अनि तपाईँको 3 नम्बर प्रदेशमा अष्टलक्ष्मी साक्यको नाम सिफारिस गरेपछि अब उहाँहरूले काङ्ग्रेसलाई चाहिँ फेरि मुख्यमन्त्री दिन्छु हामीलाई सहयोग गर्नुहोस् भनेर यो लालीपप नभए के खुवाउनु खोज्या त। संविधान विपरीत त उहाँहरूले पनि त माथि जे भयो हामी पनि त्यही गर्छौँ भने जस्तो भन र। तर नि सर, मैले अघि पनि भने यहाँहरू जस्तै स्वतन्त्र अधिवक्ताहरू, प्रधान न्यायाधीशहरू, नागरिक समाजहरू सबै व्यक्तिहरूले यो कदम चाहिँ असंवैधानिक भयो है भनेर भनिरहँदा सर्वोच्च अदालतले के गर्ला निर्णय? सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना हुन सक्ने ठाउँ देख्नुहुन्छ यहाँ? अब मैले हेर्नु, हामी कानुनको मान्छेले, हामी कानुन व्यवसायीले सम्मानित अदालतको आदेश आज्ञा पालना गर्नुपर्छ र प्रत्येक नेपालीले सर्वोच्च अदालतको मान सम्मान इज्जत गर्नुपर्छ। अब अहिलेसम्म मान्नुहोस् त्यो भनेको गर्वको बात छ। भोलि छोरा जन्मिन्छ छोरी जन्मिन्छ हामीलाई थाहा छैन।
गर्व छ के जन्मिन्छ थाहा छैन। थाहा छैन। अब म कानुन व्यवसायीको हिसाबले मैले पढेको संविधान अनुसार हेर्ने हो भने मेरो बुद्धिमा चाहिँ के छ भने अब तपाईँको सम्मान्य सर्वोच्च अदालतमा 2 प्रकारको रिट परे हो, 2 प्रकारको रिट परेको छ नि। एउटा तपाईँको 13वटा रिट संसद पुनर्स्थापना हुनुपर्छ भन्ने छ। 2टा रिटमा चाहिँ काम चलाउ प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषद विस्तार गरेको मिलेन, यो असंवैधानिक कदम हो, रोकी पाऊँ भनेको छ। अब लगभग मेरो ठम्याइमा चाहिँ सम्मानित अदालतले संसद विघटनलाई त स्वीकारे जस्तो देख्छु म त। होइन भने बहसमा पनि त्यो गन्ध आयो भन्न खोज्नुभयो। होइन भने संसद विघटनको मुद्दा चलिरहेछ, प्रधानमन्त्रीले ठिक गरेनन्, पुनर्स्थापना हुने हो होइन, गर्वमा छ। अनि त्यही सम्मानित इजलासमा चाहिँ केपी ओली भनेका त काम चलाउ प्रधानमन्त्री हुन्, यिनले गरेको मन्त्री परिषदको विस्तार चाहिँ रोकी पाऊँ भन्दा उसै रिटमा तपाईँको चाहिँ आदेश गरेर यसमा चाहिँ तपाईँको चाहिँ अन्तरिम आदेश दिने नदिने भन्ने बारेमा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ मुद्दा चलिरहेछ। अनि यो त एउटा इस्यु भयो कि अलग अलग भयो त, कि प्रधानमन्त्रीले विघटन गरेको ठिक हो होइन भनेपछि यो मुद्दा हेरिनु पर्थ्यो होइन। अहिले त के भने 2टैलाई ब्यालेन्समा लगाएछ। भन्नको मतलब सम्मानित अदालतले पनि यो विघटनलाई चाहिँ स्वीकार्या हो कि जस्तो चाहिँ मैले देखेको छु त्यो त्यसमा त्यो आदेश हुँदाखेरि। अब यसमा तपाईँलाई म एउटा प्रश्न के भनिदिन्छु भने शेरबहादुर देउपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चुनावी सरकार गठन गर्नुभयो। गठन गरिसकेपछि निर्वाचन आचार संहिता लागू भइसकेपछि राप्रपाको 4 जना मन्त्रीहरू चाहिँ उहाँले थप्नुभयो चुनावी सरकारै भइसकेपछि। त्यसको बारेमा मैले सम्मानित अदालतमा रिट हाल्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सरकार विस्तार सम्बन्धी कुरा यो अदालतले हेर्ने होइन, यो चाहिँ पब्लिक इन्ट्रेस्टको कुरै होइन। त्यसले गर्दाखेरि रिट खारिज गरिदिने गरी त्यो सम्मानित अदालतको रजिस्ट्रारज्यूबाट गरेको दरपिट आदेश सदर भयो भनेर मलाई खारिज गरिदिएको थियो। त्यही इस्युमा चाहिँ अहिले त्यो यसरी चाहिँ तपाईँको चाहिँ रिट दर्ता भएर विचाराधीन अवस्था छ। भने पछाडि प्रधानमन्त्रीले अहिले चुनाव हारेका व्यक्तिलाई पनि मन्त्री बनाउन पाउनुहुन्छ। चुनाव हारेको मैले भनिनँ, उनीहरूको भनाइअनुसार के भने उहाँ चाहिँ चुनावी सरकार हो, काम चलाऊ। तर प्रधानमन्त्रीले चुनाव हारेका व्यक्तिलाई अहिले होइन, मन्त्री परिषदमा लानु भएको छ। चुनाव हारेकालाई मैले भनिनँ, तर हाम्रो प्रधानमन्त्रीले कसैलाई पनि जस्तो अहिले मन्त्री परिषद विस्तार भयो नि अस्ति, उनीहरू जुन विस्तार गर्नुभयो त्यो विस्तार गरेको मिलेन, ती मन्त्रीहरूलाई कामकाज नगराउनु भनेर रिट गएको छ नि त। दिनेश सरले हाल्नु भएको छ, दिनेश त्रिपाठीजीले। हो, अब दिनेश त्रिपाठी नि सरले भन्नुभयो, तपाईँले नाम लिइहाल्नुभयो, उहाँले त्यो के अरे विघटन सम्बन्धी रिट पनि हाल्नु भएको छ, यो काम चलाउ सरकार पनि भनेर हाल्नु भएको छ। तर फास्ट जानुभयो नि त केपी ओली पनि, यता विघटन गर्ने बित्तिकै फेरि मन्त्री परिषद विस्तार पनि गर्नुभयो, त्यस्तै गरी उहाँ गर्दै जानुभयो। धेरै कुराहरू असंवैधानिक होलान् भने त्यो मैले संवैधानिक असंवैधानिक पनि भनिनँ, सर्वोच्चमा विचाराधीन भएको मुद्दामा मैले बोलिनँ। मैले भन्न खोजेको सर्वोच्च अदालतले हामी यो मुद्दा हेर्दैछौँ, त्यो रिट चाहिँ दरपिट गर्नु पर्थ्यो भन्ने यहाँलाई लागेको हो, अथवा यो मुद्दाको किनारा नलागुन्जेलसम्म यो मुद्दा चाहिँ बोल्न मिल्दैन थियो भनेर चाहिँ राखिदिनु पर्थ्यो कि भन्ने मेरो कुरा हो। ओके, यो पनि नयाँ कुरा आयो। अब हिजो भर्खरै ललिता निवास जग्गा प्रकरण जुन हिनाबिना गरिएको भनिएको छ, बालुवाटार जग्गा प्रकरणमा चाहिँ 400 जनाभन्दा बढी व्यक्तिलाई मुद्दा चलाइने भनेर सञ्चार माध्यममा आएको छ। माधव नेपालजी पनि अत्तालिँदै अब पहिला मलाई अनि त्यस पछाडि प्रचण्डलाई चाहिँ जेल हाल्ने षड्यन्त्र बुन्न थाले केपी ओलीले भनेर बोल्न थाल्नुभयो होइन।
अब तत्कालीन अवस्थामा मन्त्री परिषदको अध्यक्ष अथवा प्रधानमन्त्रीको हैसियतले जुन काम माधव नेपालबाट भयो नि, त्यसमा चाहिँ माधव नेपाल ललिता निवास प्रकरणमा मुछिने चान्सेसहरू कति छ? यो सरकारले माधव नेपाल विरुद्ध मुद्दा चलाउने चान्सेस चाहिँ कति छ? अब यसमा म यस्तो भन्छु हेर्नु, अब यो अख्तियारले पहिले फाइल बुझाइसकेको छ, तर माधव नेपालको नाम त छैन। उहाँलाई पनि के अरे ऊ हुनुपर्छ, उहाँ पनि दोषी हो भनेर सम्मानित अदालतमा रिट परे अवस्था छ होइन? उहाँलाई किन छोडियो भनेर त्यो पनि मुद्दा बिचारा दिन्छ। अब के भने यहाँ त के अरे चोरको खुट्टो काट भन्दाखेरि खुट्टा ताने जस्तो हो। उहाँहरू गल्ती गरेका छैन भने ओपन रूपले भन्नु पर्यो, मेरो गल्ती छ भने म सजाय भोग्न तयार छु भन्नुहोस् न। त्यो त भनिसक्नु भयो त त्योभन्दा अगाडि होइन? हो भने अब त्यो के ललिता निवास जग्गा प्रकरण सुरु हुँदाखेरि त उहाँले बोल्नु भएको छ यी कुराहरू। होइन, मैले भन्न खोजेँ के भने तपाईँको गल्ती गरेका छैन भने उहाँ निर्दोष भने अदालतले त केही तर पूर्वाग्रही तरिकाले अहिले नै फेरि ललिता निवास जग्गा प्रकरणमा चाहिँ माधव नेपाललाई पनि कारबाही गरी पाऊँ भन्ने मुद्दाको फाइल खोलिनु, अनि अरू 425 जनामाथि पनि मुद्दा चलाइनु, यो चाहिँ कतै सुनियोजित षड्यन्त्र पो हो कि भनेर माधव नेपालहरू आत्तिएका हुन्। त्यो भन्न मिल्दैन। त्यो तपाईँको त्यो एउटा प्रोसेस हुन्छ। तपाईँको म्याद तामेलीले गर्दा ढिला भएको हुनसक्छ। यो मुद्दा त तपाईँको दसैँभन्दा अगाडि चाहिँ विशेष अदालतमा अब कतिपय उपस्थित भएर कोही तपाईँको चाहिँ धरौटीमा छुट्नु भएको छ, कोही पूर्व पक्षमा जेल जानु भएको छ। अब त्यो त तपाईँको चाहिँ हामीलाई नै हाल्छ भन्ने कुरो त्यसरी बोल्या त ठिक लाग्दैन मलाई। त्यो सम्भावना कम देख्नुहुन्छ यहाँ? कानुनअनुसार त हुन्छ। दोषी छ भने जो कसैले पनि सजाय पाउनुपर्छ, निर्दोष मान्छे फस्नु हुँदैन। तर यो संविधान अनुसार क्याबिनेटले गरेको निर्णयमा त अख्तियारले हेर्न नपाउने भनिएको छ नि, होइन? अहिले भने यो चाहिँ तपाईँको के भयो भने यो पुरानो मुद्दा थियो, विजय गच्छेदार लगायत होइन पूर्व मन्त्रीहरूले गरेको। त्यो चाहिँ के विभागीयबाट त्यो विभागीय मन्त्रीहरूले सिफारिसमा लिएर गएर गरिएको हुँदाखेरि त्यसले चाहिँ त्यो सार्वजनिक सम्पत्ति हिनामिना गरेको भन्ने हिसाबले गएको। ओके, अब प्रचण्डको पनि फाइल खोल्छौँ होइन, क्यान्टोनमेन्टको फाइल खोल्छौँ भनेर चाहिँ उहाँहरू पनि अत्तालिरहेको अवस्था छ जस्तो छ। तपाईँहरू जस्तो धेरै अधिवक्ताहरू चाहिँ तुरुन्तै उहाँलाई कारबाही गर्नुपर्छ भनेर लागेका छन्। के छ, सम्भावना छ प्रचण्डको फाइल खोलिने? होइन, यस्तो हुन्छ। केपी ओलीले मतलब त्यो हिम्मत गर्लान्? होइन, यस्तो छ, तपाईँको चाहिँ गलत भएको फाइलहरू छ भने म होस्, तपाईँ होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जोसुकैको पनि खोलिनुपर्छ। विदेशमा तपाईँको राष्ट्रपतिहरूलाई पनि पाता पर्खाएर लगेका त्यो त हाम्रो चाहना पो त, हामी आम जनमानसको चाहना हो। तर यो फाइल त फेरि बार्गेनिङ पोइन्ट मात्रै हो। हिजो लोकमान सिंह कार्कीले पनि म खोल्छु भनेपछि सबै एकजुट भएर लखेटे। त्यही त, यो त तपाईँको शक्तिले सराप्या देश भन्छन्। जसले गर्न खोज्छ त्यसको खुट्टा तानिन्छ। लोकमान सिंह कार्कीले पनि त बार्गेनिङ पोइन्ट बनाए नि त, होइन? तपाईँको चाहिँ यो फाइल खोल्नै नहुने भन्ने चाहिँ होइन, खोल्न चाहेर यो स्ट्यान्ड लिए केपी ओलीले भने जनताले उहाँलाई हाई गर्छ। केपी ओलीसँग त्यो दम छ होला, खोल्न सक्छ, गर्न सकिन्छ। राष्ट्रको नेतृत्व लिने मान्छेले सही सत्य कुरो देखाउनलाई डराउनु हुँदैन। उहाँसँग यो अधिकार छ, चाह्यो भने खुल्छ। केपी ओलीले यति बेला देशलाई भड्खालोमा हाल्न थाले, एउटा कालो सुरुङतिर लगे भनेर हिजो प्रचण्डले अन्तर्वार्तामै बोल्नुभयो। उहाँको ले फेरि एउटा सार्वजनिक कार्यक्रममा चाहिँ के बोल्नु भने केपी ओलीको भाषामा चाहिँ राजावादी गन्ध आयो भन्नुभयो। केपी ओली कतै राजतन्त्र पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको एजेन्डातर्फ चाहिँ गएको हुन् कि, किनभने उहाँको पक्षमा बहस गर्ने वकिलहरू चाहिँ सबै राजावादी वकिलहरूसँग साँठगाँठ गर्नुभएको छ। हिजो सडकमा चाहिँ खड्गप्रसाद ओली तिमीलाई त्यो पदमा बस्ने नैतिकता छैन भन्ने वकिलहरू आज फेरि उहाँको पद जोगाइदिन जानुभएको छ। यो कस्तो विडम्बना होला? यो यस्तो हेर्नु, हाम्रो यो कानुन व्यवसाय भनेको व्यवसाय हो। यो कसैले लोगो लाएर यो चाहिँ कम्युनिस्टको वकिल यो, काङ्ग्रेसको वकिल यो, राजावादी वकिल भन्ने छैन। राज संस्था गएको 13 वर्षपछि पनि उहाँहरूलाई अझ पनि राज संस्थामा डर रहेछ नि त। छायासँग डरा भन्छु म त। अब छायासँग डरा, किनभने प्रचण्ड माधव नेपाल छायासँग पनि हो, राजाको छायासँग डराइरहेका छन् अहिले पनि।
राजाले के गरेछन्? कुनै ठाउँमा बोलेको छैन, कुनै तपाईँको कार्यक्रममा हिँडेको छैन। एउटा उनीहरूले दिएको एउटा के अरे नागार्जुनको दरबारमा गएर बसेका छन्, केही बोलेका छैनन्। तर केपी ओलीको कदम त प्रतिगमनतर्फ उन्मुख भयो भन्छ नि त उनीहरू त। होइन, उनीहरू यस्तो छ कि यो खाने कुरोमा नि तपाईँहरूको सबै एक हुन्छन्। यो फुटको अवस्थामा उसले यो गर्यो उसले ऊ गर्यो भन्ने कुरो हो। तपाईँको वास्तवमा नेपाली जनमासको चाहना हेर्ने हो भने हिन्दू राज्य हुनुपर्छ भन्ने 90% जनता छ अहिले पनि। हो, केपी ओलीले गर्यो भने त्यो देखिन्छ। तपाईँको 90% आयो भने त संसदमा तपाईँको चाहिँ त्यो के अरे मत राय विभिन्न जिल्लामा गएर हेलिकप्टरमा हालेर ल्याएका होइन कति अरब सबै जिल्लाबाट कहाँ हुनु, मैले मत जाहेर गरेको छैन, तपाईँले गरेको छैन। मैले भन्न खोजेको यदि तपाईँको केपी ओलीले हिन्दू राज्य राखिदिए भने उहाँको चाहिँ अझ हाइट बढ्छ। अब तपाईँको अन्य कुरामा यो होला ऊ होला भन्ने कुरो मैले अघि पनि भने नि, यो छायासँग डरा मान्छेको कुरा गर्नु बेकार हो। हिन्दू राष्ट्रको एजेन्डा केपी ओलीले बोक्दियो भने आगामी निर्वाचनमा 2/3 पाउँछन्। 2/3 नआउला, तर जनताले, किनभने एक त तपाईँको कम्युनिस्ट पार्टीले वृद्ध भत्ता दिएको कारणले लोकप्रिय छन् होइन। अर्को कुरो अब तपाईँको चाहिँ हिन्दू राष्ट्र विश्वको एकमात्र हो नि त। यो त तपाईँको चाहिँ के अरे काहीँ नभएको चिज त हामीले म्युजियममा राख्छौँ नि होइन। यो हिन्दू राष्ट्र पनि नेपाल यस्तो देश हो जहाँ चाहिँ हिन्दूको उद्गम बिन्दु हो र हिन्दू राष्ट्र भएको नेपाल हो भनेर तपाईँको विश्वका मान्छे चाहिँ हिन्दूको कल्चर हेर्नलाई टुरिस्ट पनि आएका थिए होइन। अहिले त तपाईँको विदेशी युरोपियन युनियनका पैसा खाएर कुनै के अरे तपाईँको चाहिँ नगरकोटमा कुन होटलमा बसेर उनीहरूको भनेको मानेर उनीहरूको अनुसार लेखेको संविधान भएर नै यो असफलतिर गएको हो नि त। यो त तपाईँको हो। अहिले जतिसुकै कुरा गरे पनि यसको निचोडमा हेर्ने हो भने हाम्रो तपाईँको चाहिँ नेपालीको करिबन 10 अरब लगानीमा बनेको संविधान त असफलतिर गइरहेछ नि त। त्यसपछि संविधान पुनर्लेखन गर्नुपर्छ कि संविधानै परिवर्तन गर्नुपर्छ? होइन, अब यो उनीहरूले जान्ने कुरो हो। हामीले लेखेको जनताको, उनीहरूले जानेको भए त अझ बेटर बनाउँथ्यो हो। जनताको भावना अनुसार जनताले लेखेको संविधान हो भन्ने हो भने यो संविधान असफल बनाउन त दुईटै पक्ष बराबर छ नि त। त्यहाँ त प्रचण्ड गुट भन्नुहोस् अथवा ओली गुट भन्नुहोस् होइन। यो संविधानलाई त काहीँ न काहीँ कुनै न कुनै ठाउँमा त दुवै पक्षबाट प्रहार गरेकै छ नि। त्यसले गर्दाखेरि यो संविधान अनुसार, संविधानको मकसद अनुसार जाने हो, मान्ने हो भने फ्रेस म्यान्डेटमा जनताको अगाडि जाने, जुन अहिले सरकारले गरेको निर्णय अनुसार जाने। तपाईँले जनतालाई राम्रो काम गर्नुभएको छ, जनताले तपाईँ लोकप्रिय हुनुहुन्छ भने जनताले फेरि जिताएर आउँछन्। होइन भने मैले गल्ती गरेछु, म गएर उहाँ संसदमा बस्दा पनि तपाईँको कोरम नपुगेर घन्टी बजाउँदाखेरि कहाँ हो सभासद छैन, आज स्थगित बनाएको छ, बसेका सभासदहरू निधाएका छन्, बोल्नुपर्ने कुरा एक थोक छ अर्को थोक बोलेका छन्। जनतालाई पनि त यो संसद र यी सभासद देखेर पनि त वाकदिक भएका छन् नि। ओके भूपेन्द्र सर, अब अन्तिममा यहाँले योभन्दा अगाडि एउटा अन्तर्वार्तामा के बोल्नु भएको थियो भने लोकसेवा आयोग लडेका हुन् र यी सांसदहरूले 5 वर्षसम्म रहनै पर्छ भनेर प्रश्न चिन्ह उठाउनु भएको थियो, किन हो? तपाईँको यो चाहिँ नेकपा संसदीय दलका प्रमुख सचेतक वर्ष 62 का देव गुरुङ लगायतको 4 जनाको यो चाहिँ रिट सर्वोच्चमा दायर भएको छ है। अनि यसमा प्रकरणमा उहाँहरूले लेख्दै जानु भइसकेपछि के लेख्नुभयो भने प्रकरण नम्बर 11 मा के लेख्नु भएको छ भने हेर्नुहोस् है। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्ने गरेको निर्णयबाट हामी निवेदकहरू प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्ने पाउने हकबाट वञ्चित भएका छौँ। अनि यो के त लोकसेवामा पो तपाईँको हाम्रो के अरे 5 वर्षसम्म नियुक्ति थियो, पुनः बहाली गरी पाऊँ भनेर जाँदाखेरि हुन्छ।
तर जनताले त 5 वर्षको लागि म्यान्डेट दिएको हो नि त सर। उहाँहरूले काम जनताले 3 गर्नु पर्यो नि वर्षको त। लागि भनेर त दिएको होइन नि त। त्यो मैले भनिनँ कि तपाईँको के भने मैले लोकसेवा लडेर गएको हो किन भन्न खोजेँ भने नि लोकसेवा लडेर गएको मान्छे त इमान्दारीपूर्वक काम गर्छ हो। दायाँ बायाँ भयो भनेदेखि तपाईँको चाहिँ अन्य हुन्छ नि कारबाहीका प्रक्रिया के हुन्छ। उहाँहरूले राम्रो काम गरे भए उहाँ चाहिँ प्रधानमन्त्रीप्रति उत्तरदायी भएर जनताप्रति उत्तरदायी भएर काम गरेर उहाँहरूको आन्तरिक विवादको लागि उहाँहरू आफै 5 गतेसम्म त एउटै हो नि त। उहाँहरू मिलेर जनताको हितमा काम गरेर यो सरकारलाई चाहिँ 5 वर्षसम्म अविच्छिन्न रूपले चलाएर चाहिँ जनतालाई नयाँ नयाँ कामहरू गरेर जनताका पिरमारका समस्यामा बोलिदिया भएदेखि त उहाँहरू हाई हुन्थे। उहाँहरूको कार्यकाल राम्रो भयो भन्थे सबैले चाहिँ कार्यकाल राम्रैको कामना गर्थे नि त। उहाँहरू काम चाहिँ केही नगर्ने अनि भत्ता खानको लागि र जागिर जोगाउन चाहिँ सर्वोच्चमा दौडेर जाने अनि भन्ने चाहिँ 5 वर्षसम्म चाहिँ प्रतिनिधित्व गर्न पाउने हक त होइन नि त उहाँहरूको बाबा। सेवा होइन, जनप्रतिनिधि भनेको सेवा हो कि तलब खाने प्रतिनिधि हो। सेवा त गरेछ त जनताको लागि त खटिएका छन् त। खै त तपाईँको 6 महिनामा हाउस बस्छ, 6 महिना एकैचोटि पैसा लिन्छन् अनि मुलुकलाई धर्मनिरपेक्ष राष्ट्र भनेर लेख्छन्, दसैँ भत्ता खान्छन्। यही हो सेवा। तब हामी ट्याक्स तिर्ने अनि हाम्रो पैसाले उहाँहरू दसैँ भत्ता खाने, हामीलाई दसैँ भत्ता कसले दिने? हामीलाई नि सरकारले दिनु पर्यो भन्ने यहाँ हो त। हामी ट्याक्स दिनु त हामी हो नि त। अनि हाम्रा प्रतिनिधिलाई चाहिँ तपाईँको के अरे दसैँ भत्ता खानलाई कुन चाहिँ के आधार छ त भने राष्ट्रिय धर्मनिरपेक्ष भइसकेपछि त अब सबै धर्मावलम्बीको समान व्यवहार गर्ने हो भने अब दसैँ भत्ता खान मिल्छ त? यो पनि नौलो कुरा उठाउनु भयो यहाँले। ल हिन्दूले त दसैँ भत्ता खायो, अन्य जसले के अरे हिन्दूलाई गाली गर्छ, हिन्दू धर्मै मान्दैन भने त्यसलाई दसैँ भत्ता किन दिने? उहाँहरू इमान्दारिता काम गरेर रहेछन् त। अनि दौडेर सर्वोच्चमा जाने, हाम्रो जागिर जाने भयो, हाम्रो 5 वर्षसम्मको के अरे अविच्छिन्न रूपले चाहिँ हामीले चाहिँ के अरे प्रतिनिधित्व गर्न पाउने, हाम्रो जागिर जोगाइदियो भन्ने अनि हामी जस्ता वकिल चाहिँ उहाँहरूको जागिर जोगाइदिनु दौडिनु पर्ने अनि बहस गर्ने हामी। अनि रिट पनि तपाईँको चाहिँ एउटा इस्युमा उहाँ सभासदहरूले हालिदिए भइगयो नि त। जनताले त मेरो हकमा के अरे मतको अवमूल्यन भयो, यो चाहिँ तपाईँको चाहिँ अवमूल्यन गर्ने प्रधानमन्त्रीको के अरे संसद विघटन चाहिँ ठिक छैन भनेर कोही रिट हाल्न आए? जनताले कोही जनता आए त? आए भने सभासदहरू आए जागिर जोगाउनलाई अनि हाम्रो अधिकार के अरे पब्लिक इन्ट्रेस्ट भयो, यो चाहिँ असंवैधानिक कदम भयो, संवैधानिक व्याख्या गरी पाऊँ भनेर वकिलहरू दौडी। जनतालाई त इन्ट्रेस्ट रहन्छ। यो पनि नौलो कुरा भयो। जनता पनि जानु पर्थ्यो नि होइन? हो त, जनतामा जानु पर्थ्यो नि त। जनताको मत के छ त? चुनावमा जाने अथवा पुनर्स्थापना के गर्दा हुन्छ भन्ने कुरो गर्नु पर्यो नि त। अनि आन्दोलनमा आऊ रे, अब तपाईँको भेजिटेरियन नन भेजिटेरियन आन्दोलन रे, हिजो चाहिँ राजा फालिम रे, राजालाई पो जनतालाईमा चाहिँ एक हिसाबले मान्छेहरूले चाहिँ के भन्छ निरङ्कुश राजा भयो, अब जनताको छोरो राष्ट्रपति बनाऊँ, जनता प्रधानमन्त्री बनाऊँ, जनताको संविधान लेखौँ भनेको थिए। ल त्यो भयो भनेदेखि अब नयाँ के भन्छ तपाईँको सधैँ दाल भात खानेलाई कहिलेकाहीँ रोटी खाँदा पनि त नयाँ अनुभव हुन्छ नि त। जनता छोरो राष्ट्रपति, जनताको छोरो प्रधानमन्त्री भयो भने देशले आमूल परिवर्तन गर्ला। अब यो निरङ्कुश होइन, अब के अरे नयाँ शासन व्यवस्था आउला, हामीले दुःख पाए पनि हाम्रा पिँढीहरूले चाहिँ अब यस्तो दिन भोग्नु नपर्ला। अन्तिम के अरे तपाईँको चाहिँ आन्दोलन गरौँ, एक जुगमा एकपटक आउँछ भोट हालौँ भनेर तपाईँको चाहिँ संविधान सभाले बनाएको होइन संविधान। त्यसो भए प्रचण्ड माधव नेपालहरूले जुन आन्दोलनको आह्वान गरेका छन् त्यसमा जनसहभागिता हुन्छ भन्नेमा यहाँ लाग्दैन? अब स्पष्टै भयो त भने अविश्वासको प्रस्ताव यदि पुनर्स्थापना भयो भने अविश्वासको प्रस्ताव अनुसार तपाईँको फेस गर्छन् प्रधानमन्त्रीज्यूले। इनकेस त्यो असफल भयो भने अब प्रधानमन्त्री को भन्दा उहाँको नाम त पठाइसक्यो त। अब के अरे पुष्पकमल दाहाल वैकल्पिक प्रधानमन्त्री भनेर पठाइसकेपछि त अब उहाँलाई प्रधानमन्त्री बनाउनु भन्दा बाहेक
कुन के उद्देश्यले चाहिँ तपाईँको चाहिँ अब आन्दोलनमा हामी जाने? कोरोनाको औषधि 24 घन्टामा ल्या, नभए देश ठप्प बनाउँछु भनेर आन्दोलन गरे हो र? कसैले नि गरेनन् त्यति बेला त। अहिले पनि गरे होइन। तपाईँको नागरिक समाज भनेको छन् नि, उनीहरूले बोले विदेशमा कोरोना ल्याइसक्यो, हाम्रो देशमा कोरोनाको औषधि चाहिँ कहिले ल्याउनु, यो जनतालाई कहिले लाउने कसैले भनेका छन्? छैन। अनि सम्मान्य पूर्व न्यायाधीशज्यूहरूले चाहिँ तपाईँको चाहिँ संविधानको कुरो गरेर जतिसुकै भइसके पनि तपाईँको चाहिँ मेरो अन्डरमा बसेको मान्छे मैले भनेपछि त केही दबाबमा पर्छ नि त। मतलब पूर्व प्रधान न्यायाधीशहरूले बोलेको कुराले दबाब सिर्जना हुन्छ, अदालतले दबाब सिर्जना गर्न खोजेको हो नि। उसो त प्रधानमन्त्रीले पनि त यो रिट खारेज योग्य छ भनेर त बोलिरहनु भएको छ त। प्रधानमन्त्रीले चाहिँ बोल्नु मिल्छ त? प्रधानमन्त्रीलाई त तपाईँको 13 जनाले घसड्दै लगाए होइन, के अरे विपक्षी झगडिया बनाएर, झगडियाले मुद्दा जित्दिनँ भन्नु, के अरे म हार्छु भन्दै हिँड्ने भने त किन मुद्दा गर्नु त? ल सलेन्डर भन्दै भइगयो। प्रधानमन्त्रीले बोल्नु चाहिँ जायज थियो। प्रधानमन्त्री त झगडिया भनौँ भने अहिले सम्मानित अदालतको झगडिया हुन्, म मेरो मुद्दा जित्छु भन्न त पाइयो नि त। अदालतलाई तिमीहरूले जिताइदेऊ त भन्नुभएको छैन नि उहाँले। म मेरो मुद्दा जित्छु भन्नुभयो, अदालत समक्ष मेरो मुद्दा जिताइदेऊ भनेर त बिन्ती पत्र हाले जस्तो त लाग्छ। तर उहाँले त यो राजनीतिक कुरा हो, संवैधानिक कुरा होइन, अथवा अदालतमा प्रवेश गर्नु पर्दैन, यो रिटै खारिज योग्य छ भनेर अदालतलाई उहाँले जवाफ दिनुभयो। त्यही त मैले भने नि तपाईँको यो रिटमा जुन कुराहरू उहाँहरूले उठाउनु भएको छ, अहिले बहसको क्रममा पनि सामान्य अदालतमा 51 सालका 52 सालका मनमोहन अधिकारीका, गिरिजा प्रसादका र शेरबहादुर देउपाका पालाका नजिरहरू ल्याएका छन् होइन। त्यो 47 सालको संविधान थियो, राजाको शासन थियो, जुनसुकै कार्य भए पनि अन्तिममा राजाकामा पुग्थ्यो त्यो कुराहरू। अहिले तपाईँको चाहिँ 47 सालको संविधान त होइन नि, होइन, जनताले बनाएको संविधान हो। जनताले यो संविधानमा लेखे अनुसारको यही अनुसारको व्याख्या हुनुपर्छ र यो नेपालको संविधान अनुसारको नजिर बन्नुपर्छ। पुराना नजिरहरू यो फलानुको पालामा यो थियो, ढिस्कानुको पालामा यो थियो भनेर पुरानै नजिर ल्याउने र पुरानै संविधान ठिक थियो भनेदेखि यो नेपाली जनताको 10 अरब चाहिँ कसले बिहोर्ने त? नेपाली जनताको मात्रै 10 अरब त के हुन्थ्यो र अन्य मुलुकका पनि लगानी छन् नि। भन्नु न, हाम्रो देशको बजेट त 10 अरबभन्दा बढी गयो नि त। 605 जनालाई त हामीले कति समय पाल्यौँ भन्नुहोस् त एउटा संविधान लेख्नलाई? यो तपाईँको कति चाहिँ यो 100-200 पानाको हो एउटा कि यति संविधान लेख्नलाई हाम्रो देशमा कति लगानी भयो ल भन्नुहोस् त? यो ल 181-82 पानाको एउटा संविधान लेख्नलाई एक जुगमा एकपटक हामी आफै लेखौँ भनेर लाग्यो होइन। यो तपाईँको 72मा आएको संविधान अहिले 77 हुँदैछ। 5 वर्षमा किन यो संविधानमाथि यत्रो हुँदैछ? यसैले म के भन्छु भने शासन व्यवस्था नै असफल हुने अवस्थामा आफ्नै पार्टीका आफ्नै सहयात्रीहरूले असफल गरेको कारणले व्यवस्थित चाहिँ अन्त गर्नुभन्दा बरु फ्रेस म्यान्डेटमा जाउँ। जनता जे चाहन्छन्, जनता जनार्जन हुन्, त्यसैले निर्वाचनमा जाउँ भन्ने हिसाबले नै प्रधानमन्त्रीज्यूले यो संसद विघटन गरेका हुन्। मलाई जहाँसम्म लाग्छ देश चुनावमै जान्छ। जनतामा नि सार्वभौम सत्ता भएको कारणले जनतामा फ्रेस म्यान्डेटको लागि जानु प्रजातान्त्रिक कुरा हो भन्नुभयो। प्रजातान्त्रिक मूल्य मान्यता आदर्श मान्य हो भने चुनावदेखि डराउनुहुन्न। कतिपय देशमा तपाईँको 2 वर्षमा 4 पटक पनि चुनाव भएका छन्। चुनावसँग डराउनु हुँदैन। यो त हामी अभ्यासको क्रममा छौँ नि त। 5 वर्ष एउटा प्रधानमन्त्रीले उहाँहरूले भने जस्तो 5 वर्ष यसको कार्यकाल हो भने एउटा प्रधानमन्त्रीले जे लाद्यो भने पनि अब विघटन गर्ने व्यवस्थै छैन। जे गर्यो भने पनि हामीले के मानेरै बन्नुपर्छ त? यति धेरै त्रुटिहरू रहेछन् सर। अब यो संविधानले होइन फङ्सनेबल होला, आगामी दिनहरूमा पनि स्मुथली फङ्सनेबल होला यो संविधान? मलाई लाग्छ यो जनताले लेखेको र उहाँ नेताहरूले लेखा भए पढ्थे र यो संविधान यसरी असफल होला, यो यस्तो चुहावट होलहरू छन् भन्ने कुरो जान्दथे होला। यो कसैद्वारा
यो चाहिँ संविधान तयार गरेर हामीलाई दिएको भएर उहाँहरूलाई यसको यथेष्ट जानकारी मैले चाहिँ कुनै पनि नेताले यो संविधानको बारेमा चाहिँ आफूले लेखेको जस्तो मलाई लागेन। त्यसले गर्दाखेरि नि यो संविधानमा चाहिँ यति लुपहोलहरू देखिएको मलाई लाग्छ। विश्वमा हाम्रै देश होला 10 वर्षमा संविधान चेन्ज भएका, कति संविधान पढ्यौँ हामीले पनि, 19 सालको पढ्यौँ। सबभन्दा गाह्रो त तपाईँहरूलाई होला। यो संविधान यसरी यो पढ्दै आछौँ र यो यसमा के छ भने संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गर्ने हो। संविधानमै तपाईँको लुपहोल छ, त्यो व्यवस्थै छैन भने सर्वोच्च अदालतले पनि यो हुनुपर्छ भनेर संविधानै तपाईँको संशोधन गर्ने अथवा संविधानको धारामै चाहिँ यो टुटिरहेछ यो थप भन्ने अवस्था त सम्मानित अदालतको पनि हुँदैन नि। त्यसले गर्दाखेरि एउटा तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधि प्रधानमन्त्रीले गरेको र तपाईँको चाहिँ संविधान सङ्गत संवैधानिक हिसाबले नै गरेको यो चाहिँ विघटन ठिक छ भन्ने नै मलाई चाहिँ लाग्छ। हस् भूपेन्द्र सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादका लागि। हस्, धन्यवाद।